यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह। आज हामी रोमी 5 अध्यायको 12 देखि लिएर 21 पदमा क्रिस्ट र आदमको हामी भिन्नताको बारेमा हेर्न लागेका छौँ। भने गत हप्ता हामीले क्रिस्टले तपाईँ र मलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने बारेमा हामीले हेरेका थियौँ। हामीले दुईवटा कुराहरू हेरेका थियौँ। एउटा पवित्र आत्माले हामीलाई क्रिस्टले प्रेम गर्नुहुन्छ भन्ने बारेमा हामीलाई बताउनु भएको कुरा हामीले हेरेका थियौँ। भने अर्को त्यो क्रुसको मृत्युले पनि हामीलाई उहाँले धेरै नै औधी नै असाध्य प्रेम गर्नुहुन्छ भन्ने विषय हामीले हेरेका थियौँ। म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो क्यालभरी च्यापल बानीहटार अन्तर्गत पेजमा। तपाईँले फेसबुक लाइभ हेर्नुहुन्छ र आज हामी परमेश्वरको जीवित वचन रोमीको पुस्तक 5 अध्यायको 12 देखि 21 पदमा क्रिस्ट र आदमको भिन्नताको बारेमा हामी हेर्न लाग्दैछौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 12 देखि 21 पद। रोमीको पुस्तक 5 अध्यायको 12 देखि 21 पदमा हामी हेर्छौँ नि आदम र क्रिस्टको भिन्नता हामी देख्न सक्छौँ। 12 देखि 14 पदमा आदमले गरेका पापको बारेमा हामी थाहा गर्न सक्छौँ। त्यस पछाडि हामी 15 देखि 19 सम्म क्रिस्ट र आदमको भिन्नताहरू फरक के थियो भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि 20 देखि 21 मा हामी के देख्न सक्छौँ भन्दा परमेश्वरको अनुग्रहले चाहिँ के भयो त भन्ने बारेमा हामी देख्न सक्छौँ। आज हामी सम्पूर्ण रूपमा हेर्छौँ भने 12 देखि 21 पदमा आदम र क्रिस्टको बारेमा हामी हेर्न लागेका छौँ। आदम भनेको चाहिँ पहिलो पुरुष हो, पहिलो एउटा मानिस हो जो चाहिँ सारा संसारको चाहिँ के हो त होइन, जो चाहिँ सारा संसारको के हो भन्दा उहाँ चाहिँ सारा संसारको चाहिँ अभिभावक हुनुहुन्छ है, पिता हुनुहुन्छ। उहाँ चाहिँ सारा संसारको चाहिँ के हो त फादर हो भन्ने कुरा हामी देख्न सक्छौँ। एउटा परिवारको उहाँ के हो त, उहाँ चाहिँ एउटा पिता हो भन्ने कुरा हामी देख्न सक्छौँ। सारा संसारको चाहिँ उहाँ चाहिँ पुर्खाहरूको पनि पिता हुनुहुन्छ। हामी सबैको उहाँ के हो, उहाँ पिता हो भन्ने कुरा हामी देख्न सक्छौँ। अर्को कुरा हामी हेर्छौँ भने आदमलाई चाहिँ परमेश्वरले केबाट बनाउनु भयो, माटोबाट बनाउनु भयो, जसलाई हामी रातो पृथ्वी पनि भन्न सक्छौँ है। आदमको अर्थ चाहिँ के हो भन्दा रातो पृथ्वी पनि हो, रेड अर्थ भनेर भन्दछ। अनि यो चाहिँ के हो भन्दा एक प्रकारले सामान्यतः यो चाहिँ एउटा मानिस हो। आदम चाहिँ के हो, एउटा मानिस हो जसलाई हामी येशू पनि भन्न सक्छौँ है। येशूको रूपमा पनि हेर्न सक्छौँ। येशूलाई पिता परमेश्वरले के गर्नुभयो, कन्या मरियमको कोखमा पठाइकन गर्भधारण गरिदिनु भयो र येशू के हुनुभयो, देह धारण हुनुभयो होइन। उहाँ मानिसको रूपमा आउनुभयो, उहाँ मानिस जस्तै भएर आउनुभयो भनेर हामी देख्न सक्छौँ। र आदम पनि के भयो, परमेश्वरले चाहिँ माटोद्वारा चाहिँ उहाँलाई मानिस बनायो, एक प्रकारले येशू जस्तै बनायो भन्ने कुरा हामी देख्न सक्छौँ। आदमको अर्थ के हो भन्दा हामी हेर्छौँ भने आदम चाहिँ पहिलो व्यक्ति, एउटा मानिस हो जो चाहिँ सारा संसारको होइन, यो संसारको सबैको के हो, उहाँ पिता हुनुहुन्छ। उहाँ चाहिँ एउटा अभिभावक हुनुहुन्छ। उहाँले चाहिँ हामी रातो पृथ्वी पनि भन्न सक्छौँ। उहाँ चाहिँ सामान्यतः हामी हेर्छौँ भने हामीले बुझ्ने भाषामा हेर्छौँ भने चाहिँ उहाँ चाहिँ येशू जस्तै हुनुहुन्छ। येशू क्रिस्ट पनि मानिसको रूप लिएर, मानिसको चोला लिएर होइन, मानिसको एउटा शरीरलाई धारणा गरेर उहाँ आउनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि आदम चाहिँ माटोबाट निकालिएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अब क्रिस्टको बारेमा हेर्छौँ भने चाहिँ क्रिस्टलाई चाहिँ परमेश्वरले के गर्नुभयो, स्वर्गबाट निकाल्नुभयो है। क्रिस्टलाई परमेश्वरले चाहिँ स्वर्गबाट निकाल्नुभयो, स्वर्गबाट नै उहाँले नियुक्त गर्नुभयो। अनि उहाँले के गर्नुभयो त, क्रिस्टलाई चाहिँ अभिषिक्त गर्नुभयो। क्रिस्टको बारेमा हामी हेर्छौँ नि उहाँ चाहिँ स्वर्गको हुनुहुन्छ। उहाँ चाहिँ पृथ्वीको होइन, उहाँ चाहिँ माटोको होइन, उहाँ चाहिँ स्वर्गको हुनुहुन्छ। अनि उहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ। अनि उहाँ चाहिँ मसैया हुनुहुन्छ। मसैया भनेको चाहिँ आउनेवाला उद्धारक, आउनेवाला मुक्तिदाता, आउनेवाला छुटकारा, उहाँ चाहिँ त्यो हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि आदम र क्रिस्टको भिन्नतामा हामी हेर्छौँ नि आदम चाहिँ पहिलो मानिस, पहिलो पुरुष जो चाहिँ सारा संसारको के भयो, पिता भए र एक प्रकारले के भयो, येशू जस्तै भए भन्ने कुरा हामी देख्न सक्छौँ। जसलाई उत्पत्ति 2 अध्यायको 7 पदमा चाहिँ माटोबाट निकालिएको हो र नाकको पालमा के गर्नुभयो, परमेश्वरले होइन त्यहाँनिर श्वास फुकिदिनु भयो र आदम चाहिँ जीवित भयो भन्ने कुरा हामी देख्न सक्छौँ। भने क्रिस्ट चाहिँ स्वर्गबाट नै नियुक्त हुनुभयो, स्वर्गबाट नै पठाउनु भयो, स्वर्गमा नै उहाँको उत्पत्ति भयो र उहाँलाई चाहिँ अभिषेक गरियो र उहाँले चाहिँ परमेश्वरको पुत्र भनेर नामकरण गरियो र उहाँले चाहिँ उद्धारको निम्ति चाहिँ संसारमा पठाएको कुरा हामी देख्न सक्छौँ।
अझ पनि हामी धेरै यसको भिन्नता हेर्नेछौँ। 12देखि 14 पदमा पढौँ। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसको पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मूसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए है। हामीले रोमी 5 अध्यायको 12देखि 14 पदमा हेर्छौँ भने आदमले गरेका पापको यहाँ विवरण हामी देख्न सक्छौँ, एउटा सूची देख्न सक्छौँ। आदमले के गर्यो, आदमका वंशले के गर्यो र पछि आउने मानिसले कसरी पापलाई चाहिँ झन् के गरे त बढुवा गर्दै लगे, अगाडि बढाउनै लगे र सारा संसार के भयो, पापको ज्वालोमा पर्यो, एउटा पापको भुमरीमा पर्यो र पापको मृत्यु के थियो त त्यहाँ पापको ज्याला चाहिँ मृत्यु थियो भन्ने कुरा हामी हेर्न लाग्दैछौँ। अब हामी सरस्वती हेर्छौँ भने रोमी 5 अध्यायको 12देखि 14 पदमा आदमले चाहिँ परमेश्वरमा पाप गर्यो। आदमले चाहिँ परमेश्वरमा के गरे त पाप गरे। आदमलाई परमेश्वरले के भन्नुभएको थियो, अदनको बगैँचामा होइन, हामी हेर्छौँ भने अदनको बगैँचामा परमेश्वरले त्यहाँ सबै के छ, फलहरू छ, रुखहरू छ। अन्त त्यसले बिचको रुख त्यो असल र खराबको ज्ञान छुटाउने त्यो फल चाहिँ नखानु है, नटिप्नु, तैँले यदि खाइस् भने त के हुन्छस् त मर्छस्, निश्चय नै त मर्छस् भनेर परमेश्वरले भनेको थियो। तर आदमले चाहिँ हब्बाको कुरा सुनेर अनि हब्बाले चाहिँ त्यहाँनिर सर्पको कुरा सुनेर होइन के भयो, त्यहाँनिर झुकिए, छलिन पुगे र उनीहरू चाहिँ परमेश्वरको नजरबाट चाहिँ गिरे। अनि उनीहरू चाहिँ परमेश्वरको नजरमा गिर्नु, परमेश्वरको विरुद्धमा जानु भनेको के हो, पाप हो। बाइबलमा हामी वाट इज सिन होइन, पाप के हो भनेर भन्दाखेरि चाहिँ कुनै पनि निशानामा चुक्नु वा परमेश्वरको कुरालाई उल्लङ्घन गर्नु र परमेश्वरको विरुद्धमा लाग्नुलाई के भन्छ, पाप भन्दछ। र याकुबको पुस्तकमा पनि हामी हेर्छौँ भने जसले भलाइ गर्न जानेर पनि भलाइ गरेन त्यो के हो, पाप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले आदमलाई भनेको थियो, आदममाथि परमेश्वरले भलाइ गर्नुभएको थियो, तिमीले सबै कुरा खान सक्छौ तर असल र होइन खराबको त्यो रुखको ज्ञान दिने फलहरू तिमीले के गर्न नखाऊ भनेर परमेश्वरले पहिले भलाइ गर्नुभएको थियो है, पहिले जीवन दिने काम गर्नुभएको थियो। पहिले परमेश्वरले सबै कुराहरू त्यहाँ आदमलाई सुम्पिदिनु भइसकेको थियो, भलाइ गरिसक्नु भएको थियो। तर आदमले के गर्न सकेन, परमेश्वरलाई भलाइ गर्न सकेन होइन, परमेश्वरको भलाइलाई चाहिँ आफ्नो जीवनमा चाहिँ प्रयोग गर्न सकेन, आफ्नो जीवनमा चाहिँ उसले के गर्न सकेन त बचाइराख्न सकेन। त्यही कारण उसले के गर्यो त पाप गर्यो। जसले भलाइ गर्न जानेर पनि भलाइ गरेन त्यो के हो त पाप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यहाँ 12देखि लिएर 14मा हामी हेर्छौँ भने आदमले पाप गरेका छन् र परमेश्वरमा अनाज्ञाकारी भएका छन्। परमेश्वरले त्यहाँनिर विशेष एउटा रुखको बारेमा भनिदिनु भयो र त्यो रुखको फल नखाऊ भन्दा के गरे, आदमले खाए। अब आदम के भए, आदम अब अनाज्ञाकारी भए, परमेश्वरको वचनबाट टर्किए र अब आदम के भयो त पापी भए। उत्पत्ति 2 अध्यायको 17 पद पढौँ त त्यहाँनिर हामी देख्न सक्छौँ। दुईको 17 उत्पत्ति 2 अध्यायको 17 पदमा यसरी भन्दछ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् होइन। परमेश्वरले के भन्नुभएको थियो, तैँले खाइस् भने, तैँले मेरो आज्ञा उल्लङ्घन गरिस् भने, तैँले मेरो आज्ञा मानिनस् भने त चाहिँ के हुन्छ अब मर्छस्। परिणाम के हुन्छस् त अब मैले भनेको कुरा मान्दैनौ भने, मैले भनेको कुरा गर्दैनौ भने तिम्रो परिणाम के हुन्छ, तिम्रो परिणाम चाहिँ मृत्यु हो भनेर यहाँनिर बताइदिएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँनिर के भयो त, मृत्युको परिणाम के हो त, पापको परिणाम चाहिँ मृत्यु भयो होइन। पापको परिणामले के गर्यो, यहाँनिर मृत्यु भयो। मृत्युले चाहिँ के गर्यो त अब यहाँनिर पापले चाहिँ मृत्यु ल्यायो, मृत्युले चाहिँ अझ पापलाई काम गर्नलाई सहायता गर्यो भनेको हामी देख्न सक्छौँ। उत्पत्ति 3को 19मा पढौँ। माटोमा नफलको जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटीबाट त निकालिएको थिइस्, त माटै होस् र माटीमा फर्किजानेछस्। उत्पत्ति 3 अध्यायको 19 पदमा परमेश्वरले के भन्नुभयो, आदमले त्यहाँ पाप गर्यो।
आदमलाई जति नै मौका दिए पनि, जति नै प्रेम देखाए पनि, जति नै भलाइ गरे पनि, जति नै वास्ता गरे पनि आदमले परमेश्वरको वास्तालाई बिर्सी पठाए मेरा प्रियहरू। अनि परमेश्वरको भलाइलाई पनि बिर्सी पठाए, परमेश्वरको विश्वास योग्यलाई पनि त्यागे दिए। त्यही परमेश्वरले के गर्नुभयो, अब तिमीले गरेको यो परिणाम के हुन्छ त, अब तिमीले आफूले अब तिमीले चाहिँ परिश्रम गर्नुपर्छ, तिमीले मेहनत गर्नुपर्छ, तिमी नमरुन्जेलसम्म मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि तिमी मरेपछि कहाँ जान्छौ र, मैले तँलाई होइन मैले तिमीलाई माटैबाट निकालेँ, तिमी माटैमा गएर मिल्नेछौ भन्ने कुरा गरेको हामी थाहा गर्न सक्छौँ। अनि सबै मानिसले के गरे, अब पाप गर्न थाले। अनि यहाँनिर हामी हेर्छौँ भने शारीरिक मृत्यु र आत्मिक मृत्यु के भयो, अब भइसकेको छ है यहाँ है। आदमको शारीरिक मृत्यु पनि भयो, आत्मिक मृत्यु पनि भयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि यो सबै मानिसमा के हुनेछ, अब सबै मानिसहरू पनि शारीरिक मृत्यु पनि हुनेछ, आत्मिक मृत्यु पनि हुनेछ है। तर हामी एउटा कुरा हेर्छौँ भने येशूलाई विश्वास गर्नेको चाहिँ के हुनेछ त, आत्मा चाहिँ बाँच्नेछ, हो कि भन्नुहोस् त हो। यहाँ भन्छ सबै मानिसले पाप गरे, अब यो मृत्यु के भयो त, शारीरिक पनि भयो, आत्मिक पनि भयो। अनि यो आदमबाट के भयो त, सबैमा चाहिँ सर्दै सर्दै आए भन्ने कुरा हामी देख्न सक्छौँ। अब यहाँनिर के विचारहरू भन्न चाहन्छु म, 3 तरिकाले मैले विचारहरू मैले होइन आफ्नो अध्ययनमा भेटाएको थिएँ। यहाँनिर भन्दछ यो कसरी हुनसक्छ त होइन, आदमले पाप गरेपछि सारा संसारको मानिस कसरी पापी हुन सक्छ, सारा संसारको मानिसले कसरी सजाय भोग्न सक्छ, सारा संसारको मानिसले चाहिँ किन अब मृत्यु चाहिँ चाख्नु पर्यो भने म यहाँ तपाईँलाई तीनवटा विचारहरू राख्न चाहन्छु। पहिलो विचारले भन्छ एभ्रीवान सिन्स बिकज दे बिहेभ लाइक आदम एन्ड ही डिड नट ओबे गड। हरेकले पाप गरेका छन्, कारण के हो भन्दा सबैले आदमले जस्तै व्यवहार गर्छन् र परमेश्वरमा अनाज्ञाकारी भएका छन्। बुझ्नुभयो नि है। पहिलो कुरा के रहेछ, पहिलो विचार चाहिँ हरेक मानिसहरू पाप गर्छन्, हरेक मानिसहरू पापी छन्, कारण आदम जस्तै व्यवहार गर्छन्, आदमले जस्तै काम गर्छन् र परमेश्वरले भनेको कुरालाई टेर्दैनन्, परमेश्वरले भनेको कुरालाई मन पराउँदैन, परमेश्वरले भनेको कुरालाई उल्लङ्घन गर्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र हामी सबैजना के हौँ, हामी सबै पापी हौँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। संसारमा भएका सबै मानिसहरू, सबै जातिहरू चाहिँ पापी हुन् भन्ने कुराले पहिलो विचारले भन्दछ। दोस्रो विचार हेरौँ, एभ्री वान हेज द सेम नेचर एज आदम सो एभ्री वान हेज अ टेन्डेन्सी टु सिन। भनेको मतलब दोस्रो विचारले के भन्छ भन्दा हरेकको होइन नेचर, स्वभाव होइन प्राकृतिक कुरा के हुन्छ, आदमको जस्तै छ। अब सबैलाई चाहिँ के हुन्छ त, पापप्रति चाहिँ धेरै लगाव हुन्छ, पापप्रति चाहिँ धेरै झुकाव हुन्छ, अझ पाप गरि नै रहन मन पराउँछ है, अझ नै पाप गरिरहन चाहन्छ। त्यही कारणले गर्दा के भयो, सबैजना चाहिँ पापी भए भन्छ। असल गर्ने कोही छैन, धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर रोमीको पुस्तक 3 अध्यायमा हामीले हेर्छौँ भने त्यसै भनेको होइन भन्ने कुरा हामी देख्न सक्छौँ। दोस्रो विचार तपाईँले बुझ्नुभयो, एभ्री वान हेज द सेम नेचर एज आदम। आदमको जस्तै प्राकृतिक स्वभाव हामी सबैमा छ। अनि हामीमा के झुकाव छ भन्दा पाप गर्न मन लाग्छ, हामी धेरै पाप गर्न चाहन्छौँ। त्यही कारणले गर्दा हामी के हो त, आदमका सन्तान हौँ भन्ने कुरा हामी देख्न सक्छौँ। तेस्रो विचार हेरौँ, हिब्रू नेम आदम मिन्स म्यान होइन। आदमको अर्थ के हो त, हिब्रूमा मानिस हो है, मान्छे हो। अब यहाँ भन्छ आदम मोर देन जस्ट अ पर्सन फ्रम द पास्ट। विगतदेखि हामी हेर्छौँ नि आदम चाहिँ एउटा व्यक्ति भन्दा पनि अझ के छ त, धेरै हो है। एउटा व्यक्ति भन्दा, एउटा मान्छे भन्दा पनि आदम चाहिँ के हो, अझ धेरै हो भन्छ। अल पिपुल बिलोङ टुगेदर। अब सबैजना के हुन्छ त, एक आपसमा मेलमिलापमा आउँदा, एक आपसमा त्यहाँनिर बस्दा होइन के हुन्छ त, सबैजना सँगै हुन्छ। सो एभ्री वान सिन्स इन आदम सिन्स। हरेक जसले पाप गर्छ त्यो सबैले केमा, कसको आधारमा पाप गर्छ अरे, आदमको पापमा गर्छ होइन। आदमले जसरी पाप गर्यो सबैले पनि त्यसरी पाप गर्छ भन्ने कुरा चाहिँ यसले तेस्रो विचार गर्दछ है। तेस्रो विचारले के भन्छ भन्दा आदमको हिब्रू अर्थ के हो भन्दा मानिस हो, मान्छे हो, पुरुष हो भनेर भन्दछ। अनि आदमको विगतदेखि हेर्छौँ भने एउटा मानिसले भन्दा पनि आदमले अझ धेरै पाप गरिएको छ भन्ने कुरालाई बताउँछ। अनि सबैजनालाई होइन एकरप्प रूपमा हेर्दा, सबैलाई सँगसँगै हेर्दा चाहिँ हामी सबैजना के हौँ त, आदमकै पापमा छौँ भनेर भन्दछ। बुझ्नुभयो कि भएन है तपाईँहरूले है। यसलाई त्यसरी भन्दछ। हामीले 3 अध्यायको 9 देखि 23 पदमा हेर्छौँ नि, पावलले यो पापको बारेमा अझ जोड दिएर भन्नुभएको छ। आदमले पाप गरेका छन्, त्यसकारण हामी सबैजना के छौँ त, दोषी छौँ भनेर आदमले
यहाँनिर रोमी 3 अध्यायको 9 देखि 23 पदमा जोड दिएर भन्नुभएको छ। अनि फेरि रोमी 5 अध्यायको 17 पदमा पावलले फेरि आदमले चाहिँ त्यहाँनिर के गर्छ त, ऊ त एउटा मानिस हो, आदम चाहिँ एउटा मानिस हो, उसलाई चाहिँ परमेश्वरले माटोबाट निकाल्नु भयो र परमेश्वरमा अनज्ञाकारी भयो र त्यो अनज्ञाकारीले गर्दा आज संसारमा चाहिँ मृत्यु फैलियो र मानिसहरू आज त्यो मृत्यु भोग्नलाई चाहिँ तयार हुनुपर्छ। यदि मृत्यु भोग्न तयार हुनुहुन्न भने चाहिँ यसुलाई चाहिँ पछ्याउनु पर्ने र यसुलाई विश्वास गर्नुपर्ने र यसुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुपर्ने कुरा चाहिँ रोमी 5 अध्यायको 17 पदमा पावलले अझ जोड दिएर चाहिँ वृत्तान्त बताउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि हामी यो रोमी 5 अध्यायको 16 पदमा हेर्छौँ भने पावलले के भन्छ भन्दा, पावलले भन्नुहुन्छ कि आदम चाहिँ पहिलो व्यक्ति हो जसले चाहिँ अरूले भन्दा धेरै पाप गरे भन्दछ। बुझ्नुभयो नि है, के भन्छ भने रोमी 5 अध्यायको 16 पदमा पावल सेड दैट आदम सिन वाज द फर्स्ट अफ मेनी सिन, भनेको मतलब अहिले जति नै हामीले गरेका पाप भन्दा पनि यो आदमले गरेको पहिलो पाप चाहिँ के थियो, धेरै अथात थियो हैन, एकदम धेरै, एकदम बृहत रूपमा, एकदम अथात, एकदम सोच्नै नसक्ने पाप थियो भन्दछ। त्यही भएर आदमले जुन पाप गर्यो त्यो पाप के भयो, अब पाप नै भयो। त्यही भएर सबैजनाले के गरे त, अब सबैजनाले निरन्तर पाप गर्न थाल्यो। त्यही कारण गरेर हामी सबैजना के छौँ, हामी हरेकजना के छौँ त, दोषी छौँ भन्ने कुरा यहाँनिर बताइदिएको छ है। बुझ्नुभयो नि है, यसले त्यही कुरा भन्दछ। यहाँ रोमी 5 अध्यायको 12 पदले एकजना मानिसद्वारा संसारमा पाप आयो भन्दा कोद्वारा, आदमद्वारा, र पापबाट मृत्यु। अनि यो पापबाट के आयो, मृत्यु आयो। जसरी आदमले के गरे त, अनज्ञाकारी भए, परमेश्वरले फल नखा भनेको कुरा खाइदिए र परमेश्वरको नजरबाट गिरे र परमेश्वरसँग क्षमा मागेन, पश्चाताप गरेन, आफ्नो कुरामा महसुस गरेन र परमेश्वरलाई नै उल्टो के गरे त, दोषाउने काम गरे है। परमेश्वरलाई नै उल्टो के गरे त, गिराउने काम गरे। मैले होइन, मेरो श्रीमतीले अनि बुढाबुढी मिले के गरे त, सर्पलाई मात्रै दोषाउने काम गरे। अनि परमेश्वरले के गरे, त्यहाँबाट आफ्नो ठाउँबाट चाहिँ उनीहरूले अलग गरिदिए। त्यही कारणले गर्दा उनीहरूमा के भयो, मृत्यु आयो भन्ने कुरा हामी देख्न सक्छौँ। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैल्यो। अब आदमले गरेको पाप, हब्बाले गरेको पापबाट के भयो, अब कैनले कसलाई मार्यो, हाबिललाई मार्यो है। अनि यसै गरी के भयो, बिस्तारै पाप चाहिँ बढ्दै गयो। अनि उत्पत्ति 6 अध्यायमा आएर हेर्छौँ भने चाहिँ परमेश्वरले के गर्नुभयो, जल प्रलयद्वारा चाहिँ त्यहाँनिर इन्साफ गराउने काम गर्नुभयो है। अनि हामी हेर्छौँ भने हो कि होइन भन्नुहोस् त, इन्साफ न्याय गर्ने काम गर्नुभयो। त्यहाँ नोआ र नोआको परिवार मात्रै बाँच्न सफल भए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 13 पदमा भन्छ, व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। मतलब मोसालाई परमेश्वरले 10 आज्ञाको व्यवस्था दिनुभयो, त्योभन्दा अगाडिदेखि नै के थियो, पाप थियो। आदमले पाप गरे, हब्बाले पाप गरे, कैनले पाप गरे र त्यहाँ धेरै मानिसले पाप गरे, गरेन, गर्यो। कतिले त त्यहाँनिर के गरे त, आफ्नै सन्तानलाई पनि मार्ने काम गरेका छन् है, नराम्रा कामहरू पनि गरेका छन्। यसरी पाप चाहिँ बढ्दै बढ्दै गएको कुरा हामी देख्न सक्छौँ। यो पाप चाहिँ के भयो, सबैको नजरमा चाहिँ दोष भयो, एउटा दोषी भयो भन्ने कुरा हामी देख्न सक्छौँ। व्यवस्था नदिनु भन्दा अगाडि पनि त्यहाँ के थियो, पाप थियो। देयर वाज सिन इन द वर्ल्ड इभन बिफोर गड गेभ द ल टु मोसेस, होइन, मोसालाई 10 आज्ञा नदिनु भन्दा अगाडिदेखि नै त्यहाँ संसारमा के थियो, पाप थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब व्यवस्थाले के कुरा देखाइदियो भन्दा, व्यवस्थाले यो कुरालाई छलङ्गै देखाइदियो, यो कुरालाई स्पष्ट देखाइदियो कि पापको प्राकृतिक कुरा के हो, पापले चाहिँ के गर्दछ भन्ने कुरालाई के गर्यो त, व्यवस्थाले देखाइदिने काम गर्यो। मैले भने व्यवस्थाले तपाईँलाई मलाई मुक्ति दिनेन, व्यवस्थाले तपाईँलाई मलाई धर्मी ठहराउनेन, व्यवस्थाले तपाईँ र मलाई म येशूमा सुरक्षित छ भन्ने कुरा पनि देखाउन सक्दैन है। व्यवस्थाले तपाईँलाई मलाई के भन्छ त, पापी होस् तेरो सजाय के हो, मृत्यु हो भन्ने कुरा देखाउँछ। व्यवस्थाले भन्छ कि त पापी होस् तेरो सजाय मृत्यु हो, पापबाट बच्न चाहन्छ भने येशू ख्रीष्ट तेरो निम्ति के हो, पुल हो। त्यो पुललाई तैँले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ भनेर येशू ख्रीष्टसँग जाने एउटा माध्यम मात्रै काम गर्दछ। अनि व्यवस्थाले, कर्मले तपाईँलाई मलाई मुक्ति दिनेन, व्यवस्था वा कर्मले तपाईँलाई मलाई धर्मी ठहराउनेन, व्यवस्था वा कर्मले तपाईँलाई मलाई स्वर्ग लान सक्दैन, तर बाटो तय गर्ने काम चाहिँ गराउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्छ द ल मेड पिपुल रिकगनाइज सो द नेचर अफ सिन मोर क्लियरली, होइन, स्पष्ट रूपमा के गर्छ, व्यवस्थाले चाहिँ अझ पापको स्वभावको बारेमा, चरित्रको बारेमा, यसका विचारहरूको बारेमा, यसको अर्थ
के हो त, यसको गहिरो कुरा के हो त भन्ने कुरा चाहिँ खुल्लम खुल्ला स्पष्ट रूपमा तपाईँ र मलाई देखाउने काम गर्छ भनेर हामी देख्न सक्छौँ। अनि प्रियहरू, मैले तपाईँलाई भनिसकेँ आदमद्वारा के भयो, संसारमा पाप आयो अनि यो पाप फैलँदै गयो, बढ्दै गयो र तपाईँ र हामी सबैले मिलेर के गऱ्यौँ, यो पापमा रजाइ गऱ्यौँ, सहभागी भयौँ। अब हामी सबैजना के हौँ त, परमेश्वरको नजरमा धर्मी होइनौँ, पापी हौँ। परमेश्वरको नजरमा हामी दोषी हौँ। हामी के हौँ त, सबैजना चाहिँ परमेश्वरको नजरमा चाहिँ एउटा थोत्रो काम नलाग्ने होइन, फोहोर मैला। जसरी हामी फोहोर मैलालाई कुनै मूल्यको नसोचिकन हामी फाल्छौँ नि, सोच्दै नसोचिकन होइन, त्यस्तै हो तपाईँ र म पनि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी यहाँ 14 पदमा हेरौँ। 14 पदमा आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो, तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। हेर्नुहोस् त 14 पदमा के भन्छ, आदमले पाप गरेका कारणले गर्दा, कैनले पाप गरेका कारणले गर्दा सबैमा मृत्यु छायो है। सबैमा के भयो त, पाप सर्दै सर्दै गयो। कसैले पनि परमेश्वरको कुरालाई टेरेनन्, कसैले पनि परमेश्वरको कुरालाई विश्वास गरेनन्, त्यो पाप चाहिँ बढ्दै गयो। अनि यो आदम भन्ने चाहिँ कुरा के रहेछ त, आदमले चाहिँ पापको सुरुवात गर्यो, यो पाप चाहिँ अझ बढ्दै जान्छ भनेर एउटा छायाको रूपमा प्रस्तुत गरेको हामी थाहा गर्न सक्छौँ है। 14 पदले भन्न खोजेको कुरा यही नै हो। ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए भनेर भन्छ। भनेको मतलब के हो भन्दा, पहिलो आदमले के गर्यो, पाप गर्यो, अन्तिम आदमले के गर्यो, मानिसलाई जीवन दियो है। यसले भन्न खोजेको त्यही हो, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थियो भनेको मतलब। अनि यो हामी के देख्न सक्छौँ, आदमलाई अघि हामीले पहिला के हेरेका थियौँ, सामान्यता एउटा येशू भनेर हेरेका थियौँ है, मानिसको रूपमा येशू भनेर हामीले हेरेका थियौँ। अब यो आदम सकिसकेपछि अब को अर्को आदम आउनुहुन्छ त, क्रिस्ट आउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 15 पददेखि 19 पदमा हेरौँ, यहाँ चाहिँ आदम र क्रिस्टको हामी भिन्नता थाहा गर्न सक्छौँ। सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू क्रिस्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू क्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। यसैले जसरी एउटा मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसरी नै एउटा मानिस धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनज्ञाकर्ताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकर्ताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। आदमले पाप गर्यो, आदमले मृत्यु ल्यायो, मानिसहरूलाई दोषी ठहराइदिए, मानिसहरू अब स्वर्ग होइन नरक जानलाई के थिए, बाध्य थिए। तर येशूलाई हामी ठिक हेर्छौँ भने येशूले के गर्नुभयो, हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि बौडी उठ्ने काम गर्नुभयो र हामीलाई धर्मी ठहराउनु भयो र हामीलाई प्रतिज्ञा गर्नुभयो, जागा रह, प्रार्थना गर, खडा हौ, म तिमीहरूलाई के गर्नेछु, लिन आउनेछु, म तिमीलाई उठाउन आउनेछु, तिमीहरू तयारी हौ भनेर हामीलाई के गर्नुभयो भने प्रतिज्ञा गर्नुभयो। उहाँले हामीलाई विश्वास दिलाउने काम गर्नुभयो र उहाँले भन्नुभयो, मलाई विश्वास गर्ने, मलाई स्वीकार गर्ने, मलाई तिमीहरूको आफ्नो जीवनमा होइन आमन्त्रण गर्ने, निमन्त्रणा दिनेलाई म के गर्नेछु, जीवन दिनेछु, म मुक्ति दिनेछु, म अनन्त जीवन दिनेछु, म शान्ति दिनेछु, म चङ्गाई दिनेछु, म उद्धार दिनेछु, म अनुग्रह देखाउनेछु, म भलाइ गर्नेछु, म मेरो कृपा खनाउनेछु, म तिमीहरूलाई आशिष दिनेछु, म तिमीलाई दया माया प्रेम कृपा होइन जे जति छ सबै कुरा दिनेछु, अनि म तिमीहरूलाई के गर्नेछु त, नरक होइन स्वर्ग लैजानेछु भनेर येशूले के गर्नुभयो, यहाँनिर चाहिँ काम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आज येशूले तपाईँ र हाम्रो लागि नमर्नु भएको भए आज तपाईँ र म पनि के हुन्थ्यौँ, पापी नै हुन्थ्यौँ, तपाईँ र म पनि के हुन्थ्यौँ, दोषी नै हुन्थ्यौँ, तपाईँ र म पनि के हुन्थ्यौँ, जहिले पनि त्यो पाप र दोषमा बसिरहन पर्ने हुन्थ्यो। तर आज येशूको क्रुसको कारणले गर्दा, येशू क्रिस्टले क्रुसमा चढी जानुभएको कारणले गर्दा तपाईँ र म आज पापी होइनौँ मेरा प्रियहरू। तपाईँ र हामी कोही पनि पापी होइनौँ। तपाईँ र हामी क्रिस्टको रगतलाई स्वीकार गरेका छौँ, क्रिस्टको रगतलाई विश्वास गरेका छौँ भने तपाईँ र म अब पापी होइनौँ, तपाईँ र हामी पापी होइनौँ, तपाईँ र हामी के हौँ त, धर्मी हौँ। तपाईँ र हामी येशूमा असल ठहरिएका छौँ, तपाईँ र हामी येशूमा ठिक ठहरिएका छौँ, तपाईँ र हामी येशूमा र परमेश्वरको नजरमा पवित्र ठहरिएका छौँ। धर्मीको अर्थ के हो भन्दा गुड, पर्फेक्ट, होली भन्छ है, असल, ठिक
अनि के हो त सिद्ध हो भन्ने कुरा हामी देख्न सक्छौँ। राइटनेस भन्छ है अङ्ग्रेजीमा, राइटनेस भन्छ, जसको अर्थ के हुन्छ गुड, पर्फेक्ट, होली। अनि आज हामी येशूको नजरमा, पिता परमेश्वरको नजरमा अनि हामी पवित्र आत्माको सबै कुराको नजरमा हामी के छौँ त परमेश्वर जस्तै छौँ, हामी होली छौँ, हामी पवित्र छौँ, हामी असल छौँ, हामी के छौँ त सटिक छौँ। कसको कारणले भन्दा येशूको क्रुसको कारणले है। येशूलाई तपाईँ र हामीले विश्वास गरेको कारणले गर्दा हामी के छौँ धर्मी छौँ। अब हामी पापी होइन भन्ने कुरा हामी 15 देखि 19 पदमा हेर्न लाग्दैछौँ। यहाँ आदम र क्रिसको भिन्नता हामी हेर्छौँ। आदमको हामीले पहिले हेरेको थियौँ, आदम के हो त पहिलो सृष्टि हो किन भन्नुहोस् त, आदम पहिलो सृष्टि हो जसलाई परमेश्वरले स्वर्गबाट होइन के गर्नुभयो पृथ्वीबाट माटोबाट चाहिँ जीवित बनाउनु भयो, श्वास फुकिदिनु भयो र जीवित प्राणी भयो। अनि आदम एक प्रकारको के हो मानिस व्यक्ति हो जसलाई हामीले येशूको रूपमा पनि हेर्न सक्छौँ। येशू ख्रीष्ट शरीरमा देह धारण गर्नुभएको रूपमा हामी हेर्न सक्छौँ। यही आदमद्वारा के भयो त हामी हेर्छौँ भने चाहिँ पाप फैलियो। यही आदमद्वारा के भयो मानिसहरू चाहिँ नरक जान चाहिँ योग्य ठहरिए है, नरक जान चाहिँ बाध्य भए। हामी क्रिस्टलाई हेर्छौँ भने क्रिस्ट चाहिँ स्वर्गबाट अभिषिक्त भएको व्यक्ति हुनुहुन्छ। क्रिस्टलाई चाहिँ स्वर्गबाट नै मानिसको रूप धारण गर्नलाई पृथ्वीमा पठाउनु भयो अनि क्रिस्टलाई चाहिँ उद्धारकर्ता मसियाको रूपमा चाहिँ संसारमा पठाउनु भयो। क्रिस्ट चाहिँ एकलौटे होइन पिताको के हुनुभयो उहाँ चाहिँ प्रेमिलो छोरा होइन, उहाँ चाहिँ एकदम एकलौटे पुत्र हुनुभयो अनि उहाँ संसारमा आएर उहाँले के गर्नुभयो, उहाँले पापलाई चाहिँ नाश गर्ने काम गर्नुभयो, पापमाथि चाहिँ विजय प्राप्त गर्ने काम गर्नुभयो, मृत्युमाथि चाहिँ विजय प्राप्त गर्ने काम गर्नुभयो होइन। विभिन्न जाल झेलको कुरालाई उहाँले विजय प्राप्त गर्ने काम गर्नुभयो। उहाँले आदमले जति पनि त्यो कुराहरू आफूले शैतानमाथि सुम्पिदिएको थियो त्यो सबै कुरालाई चाहिँ प्रभु यीशुले के गर्नुभयो जित्नुभयो र फेरि फिर्ता ल्याउने काम गर्नुभयो र तपाईँ र मलाई के गर्नुभयो राज्य दिनुभयो है। तपाईँ र मलाई क्रिस्टको राज्य दिनुभयो, तपाईँ र मलाई उहाँको राज्यमा राख्ने काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। 15 देखि लिएर 19 पदमा हामी हेर्नेछौँ। यसरी भन्दछ सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। भनेको मतलब 15 पदमा हेर्छौँ भने चाहिँ आदमले के गरे मानिसलाई मार्ने काम गरे है। आदमले पाप गरेको कारणले गर्दा मानिसहरू मर्न के थियो बाध्य थियो। तर हामी हेर्छौँ भने क्रिस्टमा हेर्छौँ भने क्रिस्टले चाहिँ मरेको मानिसले के गर्न थाले जीवन दिन थाले। क्रिस्टले चाहिँ मरेको मानिसलाई चाहिँ उठाउन थाले, बौराउन थाल्नुभयो, पुनरुत्थान गराउन थाल्नुभयो, पुनरुत्थानको शक्ति दिने काम गर्नुभयो र उहाँले के गर्नुभयो जीवन दिने काम गर्नुभयो है। आदमले चाहिँ मृत्युलाई के गरे त बढी जोड दियो भने क्रिस्टले चाहिँ जीवनलाई चाहिँ बढी जोड दिएको कुरा हामी देख्न सक्छौँ। यहाँ 15 पदमा भन्छ आदमले कस्तो कुरालाई चुज गरे रे, आदमले कस्तो कुरालाई त्यहाँ नियुक्त गरे रे भन्दा उसलाई जे मन लाग्छ उसलाई जस्तो ठिक लाग्छ त्यही कुरा गरे। तर क्रिस्टले के गर्नु भन्दा क्रिस्टले तपाईँ र मलाई चाहिँ उपहार दिने काम गर्नुभयो, कारण उहाँले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्थ्यो है। यूहन्ना 3:16 पदमा उहाँले हाम्रो लागि के गर्नुभयो क्रुसमा चढ्ने काम गर्नुभयो, हामी जस्तो पापीलाई बचाउने काम गर्नुभयो, हामी जस्तो पापीलाई उद्धार गर्ने काम गर्नुभयो, हामी जस्तो पापीलाई नरक होइन स्वर्ग लाने काम गर्नुभयो भनेको हामी देख्न सक्छौँ। यहाँ भन्छ आदम चुज टु डु वाट हि वान्टेड टु डु। आदमलाई आफूलाई जे मन लाग्छ जे गर्न मन लाग्छ आदमले त्यही कुरा चुने। क्राइस्ट गिफ्ट केम बिकज हि लभ अस होइन। क्रिस्टको उपहार हामीमा किन आयो भन्दा उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो, उहाँले हामीलाई साध्य प्रेम गर्नुहुन्थ्यो र हामी हरेकको निम्ति उहाँ के भन्नुभयो कल्भरीको क्रुसमा चाहिँ मर्न तयार हुनुभयो। उहाँले चाहिँ कल्भरीको क्रुसमा चाहिँ चढाइदियो हाम्रो खातिर, हाम्रो पापको खातिर। हामीले सजाय भोग्न पर्ने थियो, हाम्रो सजाय चाहिँ उहाँले भोग्नुभयो। हामीले भोग्न पर्ने अपराध चाहिँ उहाँले भोगिदिनु भयो, हामीले पाउनु पर्ने कष्ट चाहिँ उहाँले पाउनुभयो, हामीलाई मार्न पर्ने ठाउँमा चाहिँ उहाँ आफै मर्नुभयो। त्यही कारणले गर्दा हामीले के गर्नुभयो भने हामीलाई उहाँले अनकन्डिसनल होइन एकदम फेथफुल लभ होइन निस्वार्थ प्रेम होइन स्वार्थ नभएको प्रेम उहाँले गर्नुभयो। एकदम विश्वासयोग्य उहाँले हाम्रो जीवनमा काम गरिदिनु भयो अनि उहाँले जे चाहनुहुन्छ पिताको अनुसार गर्नुभयो है। उहाँले जे चाहनुहुन्छ क्रिस्टले जे चाहनुहुन्छ पिताको अनुसार गर्नुभयो। परमेश्वरले जे चाहनुहुन्थ्यो क्रिस्टले त्यही काम गर्नुभयो। तर आदमले परमेश्वरले जे चाहनुहुन्थ्यो आदमले त्यही काम गरेन र मृत्यु आयो। अनि प्रियहरू म तपाईँलाई
यो समय उत्साह दिन चाहन्छु, यो समय म तपाईँलाई चुनौती दिन चाहन्छु कि तपाईँ आदमको पक्षमा लाग्न चाहनुहुन्छ कि तपाईँ क्रिस्टको पक्षमा लाग्न चाहनुहुन्छ। तपाईँलाई स्वर्ग जान मन लाग्दैन, तपाईँलाई स्वर्गमा बस्न मन लाग्दैन, तपाईँलाई क्रिस्टमा बाँच्न मन लाग्दैन भने तपाईँ आदमको पक्षमा जान सक्नुहुन्छ। तर तपाईँ स्वर्ग जान मनपर्छ, तपाईँ क्रिस्टमा बचाइन चाहनुहुन्छ भने तपाईँ क्रिस्टको पक्षमा जानुपर्छ है। म तपाईँलाई भन्दछु। अनि तपाईँ र मैले गर्नुपर्ने, तपाईँ र हामीले गर्नुपर्ने काम चाहिँ हामीले जे मन लाग्छ, हामीले जे गर्न मन लाग्छ त्यो होइन। परमेश्वरले तपाईँ र मेरो जीवनमा के चाहनुहुन्छ, परमेश्वरले तपाईँ मेरो जीवनमा के गर भन्नुहुन्छ, तपाईँ र मलाई परमेश्वरले कस्तो योजनामा लान चाहनुहुन्छ, तपाईँ र मलाई परमेश्वरले कुन बाटोमा लान चाहनुहुन्छ, त्यो काम गर्छौँ भने चाहिँ तपाईँ र मैले आज मृत्यु होइन जीवन पाउँछौँ। आमेन। तपाईँ र मैले आज मुक्ति पाउँछौँ, तपाईँ र मैले अनन्त जीवन पाउँछौँ, तपाईँ र मैले स्वर्ग चढ्न सक्छौँ। तर तपाईँ र मलाई जे मन लाग्छ, तपाईँ र मलाई जे गर्नलाई निर्णय आउँछ, हामी आफै आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै निर्णयमा भर पर्छौँ भने तपाईँ र म चाहिँ के हुन्छौँ, मृत्युतर्फ चाहिँ हामी अघि बढेको हुन्छौँ भनेर हामी थाहा गर्न सक्छौँ। अब यहाँ भन्छ धेरै मानिसहरू मरे आदमको पापको कारणले गर्दा, तर धेरै मानिसहरू बाँचे कसको कारणले गर्दा? क्रिस्टको उपहारको कारणले गर्दा है। येशूको कारणले गर्दा के भयो? धेरै मानिसहरू बाँचे भन्छ 15 पदमा। अनि धेरै मानिसले आफ्नो जीवनको उपहार पाए, त्यो चाहिँ के हो? येशूद्वारा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 15 पदले भन्न खोजेकै हो। 16 पदमा हेरौँ, सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। आदमको पापले के भयो? मानिसहरू इन्साफमा परे, न्यायमा परे। येशू क्रिस्टले गर्नुहुने इन्साफ, येशू क्रिस्टले गर्नुहुने न्यायबाट मानिसहरूले के पाउँछ तब? जीवन पाउँछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। के भन्छ? आदम वान सिन ब्रट गड्स जजमेन्ट। आदमको एक मात्र पापले परमेश्वरको इन्साफलाई ल्याइदियो, परमेश्वरको न्यायलाई ल्याइदियो, अनि आदम के भयो? अब दोषी भए। अब त्यस पछाडि सबै मानिसहरू के भयो त? पाप गर्न रुचाउन थाले, पापलाई मन पराउन थाले। तर येशू क्रिस्टको मृत्यु नै के थियो त? मानिसलाई धर्मी बनाउन चाहिँ एकदम पर्याप्त थियो। बुझ्नुभयो नि है? मानिसलाई धर्मी बनाउनलाई चाहिँ के कुरा चाहिँ त्यहाँ अपुग भएको थियो त? क्रिस्टको मृत्यु। किनभने सारा संसार के भएको थियो? आदमको कारणले गर्दा पापी भइसकेको थियो। सारा संसार त्यही दोषी भइसकेका थिए। सारा संसार, हरेक व्यक्ति, हरेक जाति त्यही आदमको कारणले गर्दा दोषी, अपवित्र होइन, अपराधी भइसकेका थिए। परमेश्वरले सबैतिर के भन्दा दूरबीन लाएर हेर्ने काम जस्तै गर्नुभयो, तर कोहीलाई उहाँले पवित्र देख्नु भएन, कोहीलाई उहाँले सिद्ध देख्नु भएन, कोहीलाई उहाँले होइन योग्यको देख्नु भएन। त्यही कारणले गर्दा उहाँले के गर्नुभयो त? येशू क्रिस्टलाई चाहिँ कन्या मरियमको कोखमा हाल्ने काम गर्नुपर्ने भयो र येशू क्रिस्टलाई त्यो शरीरमा, पृथ्वीमा चाहिँ देह धारण गराउनु पर्ने काम गर्नुभयो। र त्यही येशू क्रिस्टले चाहिँ अब के गर्नु पर्थ्यो? सारा संसारमा भएका हरेक जाति, हरेक व्यक्ति, हरेक भाषा, हरेक कुल, हरेक धर्मको व्यक्तिको मानिसको निम्ति चाहिँ येशू क्रिस्टले के हुनु पर्थ्यो? कल्भरीको क्रुसमा चाहिँ मर्न पर्ने आवश्यकता थियो। अनि उहाँको त्यो मृत्युले मात्र के कुराले चाहिँ अब पर्याप्त भयो भन्दा मानिस चाहिँ अब धर्मी ठहरिन सक्छ, मानिस चाहिँ अब पापबाट मुक्त हुन सक्छ, मानिस चाहिँ अब अपराधी होइन, मानिस चाहिँ अब दोषी होइन। क्रिस्टको क्रुसको कारणले गर्दा मानिस चाहिँ अब धर्मी भएको छ। क्रिस्टको क्रुसको कारणले गर्दा मानिस चाहिँ अब पवित्र भएको छ। क्रिस्टको क्रुसको कारणले गर्दा मानिस चाहिँ अब अनन्त जीवन पाएको छ भन्ने कुरालाई देखाएको थियो है। यसले त्यही भन्छ, के भन्छ? बट द डेथ अफ जिजस वाज सफिसियन्ट टु मेक पिपुल राइचियस भन्ने मतलब येशू क्रिस्टको मृत्युले मात्र के गर्दा मानिसलाई धर्मी बनाउनु चाहिँ पर्याप्त भयो। भोकाको रगतले, साँडेको रगतले, कुखुरा, हाँस होइन, अन्डाका यस्ता कुराहरूले तपाईँमा धर्मी ठहरिन सक्दैनौँ। कुनै पनि हामी 4 धाम धाएर, कुनै पनि तीर्थ धाएर, कुनै पनि मठ मन्दिर धाएर, कुनै पनि विश्वविद्यालय धाएर, कुनै पनि डिग्री हासिल गरेर, कुनै पनि कुरामा हामी लागेर तपाईँमा धर्मी ठहरिन सक्दैनौँ। मात्र क्रिस्टको क्रुसको कारणले तपाईँ म धर्मी ठहरिन सक्छौँ। आमेन। यानि त्यही कुरा हामी देख्न सक्छौँ। मात्र येशूको रगतले हामी धर्मी ठहरिन सक्छौँ भनेर हामी देख्न सक्छौँ। अब यो धर्मीको अर्थ मैले भनिदिइसकेँ, पवित्र, असल र परमेश्वरमा विशेष है। धर्मीको अर्थ के हो त? गुड, होली एन्ड स्पेसल फर गड भन्छ। गुड भनेको असल, होली भनेको पवित्र, स्पेसल फर गड भनेको परमेश्वरको लागि विशेषलाई के भन्छ? धर्मी भनिन्छ। अब हिब्रू 9को 28मा हेर्छौँ भने उहाँ धेरै समय र प्रत्येक समय र हरेक समय उहाँ चाहिँ मरिरहन आवश्यकता छैन होइन। धेरैचोटि उहाँ चाहिँ एकचोटि मारिनु भयो, पर्याप्त भयो, उहाँ फेरि मर्नुपर्ने आवश्यकता थिएन भनेर हिब्रू 9को 28ले भन्छ। अनि उहाँको मृत्यु नै के हो त? पापको लागि चाहिँ एउटा सिद्ध बलिदान थियो है।
पापको लागि त्यो एउटा पर्याप्त सिद्ध बलिदान थियो। क्रिस्टको मृत्यु त्यो एउटा पापको लागि सिद्ध बलिदान थियो। यहाँ भन्छ ही डेड वाज द परफेक्ट सेक्रिफाइस फर सिन भनेको मतलब के भन्छ त उहाँको पाप त्यो एउटा सिद्ध बलिदान थियो पापको निम्ति। अब कोही पनि मर्नु आवश्यकता थिएन, कोही पनि कल्भरी क्रुसमा चढ्नु आवश्यकता थिएन। मात्र येशूले के गर्नुभयो, तपाईँ र मेरो बोझ उठाउनु भयो, तपाईँ र मेरो कष्ट उठाउनु भयो, तपाईँ मेरो पीडा उठाउने काम गर्नुभयो भनेर हामी थाहा गर्न सक्छौँ। 16 पदले भन्न खोजेको यही नै हो। 17 पदमा हेरौँ, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सिद्धको वरदान पाउनेहरूले एउटै मानिस यीशु क्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। के भन्छ अहिले 17 पदमा, आदमको पापले मान्छे मर्यो भने त क्रिस्टले के गर्नुहुन्छ, अझ क्रिस्टलाई विश्वास गर्यो भने मान्छे बचाइनेछन्, जीवन पाउनेछन् र धेरैले क्रिस्टमा के हुनेछ, आशिषित हुनेछन्। धेरैले क्रिस्टलाई पाउनेछन्। धेरैजना नरक होइन स्वर्ग उठाइलानेछ, नरकको बास होइन स्वर्गको बास हुनेछ भन्ने कुरा यहाँ गरेको हामी देख्न सक्छौँ। 17 पदमा है यसले के भन्छ भन्दा, पिपुल सफर डेड बिकज अफ द सिन अफ वान म्यान आदम। मानिसहरूले पाप भोग्नु पर्यो, मृत्यु पर्यो, कारण के भन्दा आदमको एकमात्र पापले हो भन्ने कुरा हामी देख्न सक्छौँ। तर परमेश्वरले के गर्नुभयो, प्रशस्त मात्रामा उहाँको अनुग्रह दिनुभयो, उहाँको वरदानहरू खनाउनु भयो, उहाँको उपहारहरू दिनुभयो र मानिसलाई धर्मी बनाउनु भयो। त्यो कसको कारणले भन्दा चाहिँ क्रिस्टको कारणले गर्दा है, बुझिरहनु भएको छ है। क्रिस्टको कारणले गर्दा परमेश्वरले के भन्नुभयो, तपाईँ र हामीलाई प्रशस्त आशिष खनाउनु भयो, अनुग्रह खनाउनु भयो, तपाईँ र मलाई उपहार दिनुभयो, तपाईँ र मलाई वरदान दिनुभयो, तपाईँले मलाई धर्मी ठहराउनु भयो। त्यो चाहिँ एउटा मान्छेको कारणले गर्दा, त्यो मानिस चाहिँ को हुनुहुन्छ भन्दा येशू क्रिस्ट हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब यसले भन्न खोजेको चाहिँ जसले चाहिँ प्रभु येशूलाई स्वीकार गर्छ, जसले चाहिँ प्रभु येशूको उपहारहरूलाई स्वीकार गर्छ, अनन्त जीवनलाई, मुक्तिलाई, अनुग्रहलाई स्वीकार गर्छ, त्यो मानिसले अब क्रिस्टसँग चाहिँ राज्य गर्नेछ भनेको हामी देख्न सक्छौँ। अनि अन्तमा हामी छ नि परमेश्वरले मृत्युलाई जित्नुभयो। पहिलो कोरिन्थी 15:54 देखि 57 छ नि, हे मृत्यु तेरो खिल कहाँ, होइन तेरो विजय कहाँ भनेर भनेको कुरा हामी देख्न सक्छौँ। नि प्रभु येशूले चाहिँ मृत्युलाई जित्नुभयो, उहाँ मारिनुभयो, गाडिनु भयो र तेस्रो दिनमा फेरि उहाँ बौरी उठ्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, उहाँ मरे हुनु भएन। त्यही कारण गरेर उहाँले के भन्नुभयो, मृत्युलाई जित्नुभयो, उहाँले चिहानलाई जित्नुभयो, उहाँले शैतानका सबै योजनालाई, शैतानका सबै होइन जालजेललाई, शैतानका सबै रचनालाई, सबै त्यो कुरालाई प्रभु येशूले के गर्नुभयो त क्रुसमा गाडिदिनु भयो र उहाँले त्यहाँ त विजय प्राप्त गर्नुभयो भनेर हामी देख्न सक्छौँ। यसले भन्छ दोज हु एक्सेप्ट गड्स गिफ्ट विल रुल विथ जिजस इन हिज किङडम भन्छ, इन द एन्ड गड विल डिफिट डेथ है। पहिलो कोरिन्थी 15:54 देखि 57 हामी छ नि परमेश्वरले मृत्युमाथि जय पाउनुभयो, विजय पाउनुभयो, परमेश्वरले मृत्युलाई पनि जित्नुभयो, हराउनु भयो भनेर हामी थाहा गर्न सक्छौँ। 18 पदमा हेरौँ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। के भन्छ भने 18 पदमा, यसैले जसरी एउटै मानिसले भनेको मतलब आदमको पापले भन्ने छ है, एकमात्र आदमको पापले मानिसहरू के भए, दण्डका भागीदार बने, होइन नरक जानलाई के थियो, योग्यका भएका थिए, नरक जानुपर्ने थियो भन्दछ। त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले भन्दा क्रिस्टले गर्नुभएको त्यो कामले, क्रुसको मृत्युको कारणले गर्दा, होइन क्रुसको मृत्युको कारणले गर्दा अब के भएको छ, हामी सबैजना धर्मी ठहरिसकेका छौँ भन्छ। अब हामी नरक जानलाई योग्यका होइनौँ, अब हामी क्रिस्टलाई विश्वास गरेका मानिसहरू हामी स्वर्ग जानलाई योग्य भएका छौँ है। तपाईँ र हामी कोही पनि योग्यका थिएनौँ मेरा प्रियहरू, हामीलाई क्रिस्टको रगतले, हामीलाई क्रिस्टको क्रुसको कारणले गर्दा, हामीलाई क्रिस्टको प्रेमको कारणले गर्दा, क्रिस्टको सिद्धको वरदान अनुग्रहले गर्दा, क्रिस्टको सिद्धको वरदानले होइन मुक्तिले गर्दा, अनन्त जीवनले गर्दा तपाईँ र मैले के भएका छौँ, अब धर्मी भएका छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 18 पदमा भन्छ हामी आदमको पापको परिणाम के हो, सबै मानिस, हरेक मानिस दोषी भए। क्रिस्टको परिणाम के हो, सबै मानिस, हरेक मानिस चाहिँ क्रिस्टमा धर्मी ठहरिए भन्छ। अब परमेश्वरले यस्ता मानिसहरूलाई चाहिँ धर्मी ठहराउन चाहनुहुन्छ। परमेश्वरले यस्ता मानिसहरूलाई चाहिँ तिमी धर्मी हो भन्न चाहनुहुन्छ, जसले चाहिँ येशूलाई चाहिँ आफ्नो जीवनमा चाहिँ बोलाउने काम गर्छ, जसले चाहिँ येशूलाई चाहिँ आफ्नो जीवनमा चाहिँ आउनुहोस् भन्दछ, निमन्त्रणा गर्न चाहन्छ, बोलाउने काम गर्छ। प्रभु मलाई तपाईँको आवश्यकता छ, प्रभु मलाई तपाईँको सहायता चाहिएको छ, प्रभु म तपाईँ बिना केही गर्न सक्दिनँ, येशू मलाई बचाउनुहोस्, येशू म नरक जान होइन स्वर्ग जान चाहन्छु, म पापी हुँ, म अधर्मी हुँ, मलाई बचाउनुहोस्, मेरो सम्पूर्ण परिवारलाई बचाउनुहोस् भनेर
जसले भन्न चाहन्छ प्रियहरू त्यसलाई परमेश्वरले धर्मी ठहराउनुहुनेछ, त्यसलाई परमेश्वरले मुक्ति दिन चाहनुहुन्छ, परमेश्वरले त्यसलाई अनन्त जीवन दिन चाहनुहुन्छ अनि परमेश्वरले त्यसलाई स्वर्ग उठाउन चाहनुहुन्छ भनेर हामी देख्न चाहन्छौँ। अनि तपाईँलाई आज स्वर्ग जान मन छ, आज तपाईँलाई धर्मी ठहरिन मन छ, आज तपाईँलाई ख्रीष्टसँग राज्य गर्न मन छ भने तपाईँले येशूलाई पछ्याउनै पर्ने हुन्छ, तपाईँले येशूलाई चिन्न पर्ने नै हुन्छ, तपाईँले येशूलाई त्यहाँनिर होइन तपाईँले के गर्नुपर्छ महसुस गर्नुपर्ने नै हुन्छ। तपाईँले आदमको पक्षमा लाग्नुहुन्छ भने तपाईँ नरकमा जान तयार हुनुपर्ने हुन्छ, तपाईँ ख्रीष्टको पक्षमा लाग्नुहुन्छ भने तपाईँ स्वर्ग जान तयार हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्छ एउटा मानिसले आदमले के गरे, एक मात्र आदमले संसारलाई पापी बनाइदियो, सबैलाई दोषी बनाइदियो र सबैजना नरक जानलाई के थिए त योग्यका थिए। तर येशूकै कारणले गर्दा के भयो, सबै मानिस अब नरक जानु परेन, सबैजना अब पापमा लादिरहनु परेन, सबैजना दोषी ठहरिरहनु परेन। तर येशूको कारणले गर्दा, येशूको त्यो क्रुसको कारणले गर्दा, येशूको क्रुसको त्यो मृत्युको कारणले गर्दा होइन, त्यो क्रुसीकरणको कारणले गर्दा येशूलाई विश्वास गर्ने, येशूलाई स्वीकार गर्ने, येशूलाई आफ्नो प्रभु र आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्ने र अब ख्रीष्टमा बाँचेका छन्, ख्रीष्टमा धर्मी ठहरेका छन्, ख्रीष्टमा स्वर्ग उठाइसकेका छन्, ख्रीष्टमा राज्य गर्नेछन्। आमेन। हामीहरू यहाँ त्यही कुरा देखिरहेका छौँ। हामीले यहाँ रोमी 5:12-18 पदमा हामी यही कुरा देखेका छौँ है। 19 पदमा हेरौँ, 19 पदमा, किनकि जसरी एउटै मानिसको अनज्ञाकारिताले धेरैजना पापी बनाए त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। अब 19 पदमा आदमले के गरे, पाप गरे, परमेश्वरले भनेको कुरा मानेनन्, टेरेनन्, अनज्ञाकारी भएर सबै मानिसलाई के गरे, पापमा हालिदिए। ख्रीष्टले के गर्नुभयो, ठ्याक्कै उल्टो काम गरिदिनु भयो है, ठ्याक्कै उल्टो काम। कस्तो उल्टो काम? उहाँले पाप गर्नु भएन, उहाँ अनज्ञाकारी हुनु भएन, उहाँले के गर्नुभयो त, परमेश्वरले जे भन्नुभयो, परमेश्वरले जे गर भन्नुभयो त्यही गर्नुभयो, उहाँ अनज्ञाकारी होइन आज्ञाकारी हुनुभयो र सबै मानिस के भए, धर्मी ठहरिए भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 19 पदमा हेर्छौँ भने मेनी पिपुल बिकेम सिनर्स बिकेम होइन बिकज आदम डिड नट अभिगत भन्छ। धेरै मानिसहरू पापी तुलाए, पापी भए कारण आदमले के गरे त, परमेश्वरले भनेको काममा आज्ञाकारी भएन होइन, परमेश्वरमा अनज्ञाकारी भयो भन्छ। मेनी पिपुल बिकेम फ्रेन्ड्स विथ गड बिकज क्राइस्ट ओबेड हिम। अब तपाईँ र म ख्रीष्टमा के हौँ त, हामी मित्र हौँ है। अब तपाईँ र म ख्रीष्टको नजरमा, परमेश्वरको नजरमा, पवित्र आत्माको नजरमा तपाईँ र म पापी होइन मेरा प्रियहरू, तपाईँ र म उहाँको के हौँ, असल मित्र हौँ, तपाईँ र म उहाँको असल होइन एउटा के हो त, भाइ भन्न सक्छौँ, दाइ भन्न सक्छौँ, आफ्नो आफन्त भन्न सक्छौँ, आफ्नो नजिकको नातेदार भन्न सक्छौँ। तपाईँलाई जस्तो महसुस चाहिन्छ, तपाईँलाई जस्तो कुराको आवश्यकता पर्छ, येशू तपाईँको लागि के हुन्छ, ठिक त्यस्तै भएर ठहरिन चाहनुहुन्छ है। तपाईँले दुःख पाएको बेलामा तपाईँलाई दुःख पोखाउने व्यक्ति तपाईँले पाउनु भएन भने येशूलाई पोखाउन सक्नुहुन्छ। तपाईँको आमाको याद आउनुभयो, तपाईँसँग आमा छैन भने तपाईँले येशूलाई आमा सम्झेर पनि पोखाउन सक्नुहुन्छ, बाबा सम्झेर पोखाउन सक्नुहुन्छ होइन, दाजुभाइ दिदीबहिनी जोसुकै सम्झेर पनि पोखाउन सक्नुहुन्छ। र उहाँले भन्नुहुन्छ मैले तिमीहरूको बोझ उठाएको छु है, तिमीलाई म वास्ता गर्छु, संसारले छोड्ला, सबले छोड्ला, म तँलाई कहिले पनि छोड्दैन, कुनै रीतिले पनि म तँलाई के छैन, छोड्ने छैन, त्याग्ने छैन भनेर येशूले भन्नुभएको छ। आज येशूको कारणले गर्दा तपाईँ र म परमेश्वर पिताको नजरमा अब पापी होइन प्रियहरू। येशूको कारणले गर्दा तपाईँ र म परमेश्वरको नजरमा के होइन त, अब हामी शत्रु होइनौँ, हामी एकपटक शत्रु थियौँ, एकपटक हामी पापी थियौँ, एकपटक हामी के थियौँ त, अनज्ञाकारिताका सन्तान थियौँ, एकपटक हामी के थियौँ त, नरक जानलाई योग्यका व्यक्ति थियौँ। तर येशूको कारणले गर्दा, येशूले क्रुसमा त्यो हाम्रो लागि भोगिदिनु भएको दुःखको कारणले गर्दा, येशू हाम्रो लागि क्रुसमा टाँगिनु भएको कारणले गर्दा अब तपाईँ र म पापी होइनौँ क्रिस्टको नजरमा र पिताको नजरमा है। तपाईँ र म के हौँ, अब उहाँको असल मित्र हौँ है। अब क्रिस्टले के गर्नुभयो, आज्ञाकारी हुनुभयो। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, अनज्ञाकारी होइन आज्ञाकारी हुनुहोस् है, अनज्ञाकारी होइन आज्ञाकारी हुनुहोस्। सहन सक्ने काम गर्नुहोस्, धैर्य धारण गर्न सक्ने काम गर्नुहोस्, प्रतीक्षा गर्ने काम गर्नुहोस्, हतारमा लतारमा होइन है। आफ्नो जीवन त के हो त, आज्ञाकारीमा चलाउँ है। हाम्रो परमेश्वरले, हाम्रो प्रभु येशूले यही कुरा चाहनुहुन्छ, तपाईँ र म हतारमा लतारमा काम गर्ने होइन, आज्ञाकारी भएको चाहनुहुन्छ। हामी सहनशील भएको, हामी धैर्यतामा रहने, हामी प्रतीक्षा गरेको, उहाँको बाटो हेरिरहने, कुरिरहने र कहिले आउँछ झट्टै गएर अङ्गल मार्ने, त्यस्तो काम चाहिँ प्रभु येशूले तपाईँ र मेरो जीवनमा चाहिँ चाहनुहुन्छ। आदमले अनज्ञाकारितामा जीवन जिए र सबैलाई पापमा डराए, तर क्रिस्टले हेर्नुहोस् त के गरे त,
आज्ञाकारीको जीवन जिए, आफै मर्न तयार हुनुभयो र सबैलाई बचाउने काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। 20 देखि 21 पदमा परमेश्वरको अनुग्रह भन्दछ। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। अब यहाँ 20 र 21 पदले भन्न खोजेको कुरा एकदम गाह्रो छ। कतिले भन्छ हामी व्यवस्थामा जिउनुपर्छ, कति भन्छ हामी अनुग्रहमा जिउनुपर्छ, कति भन्छ होइन होइन हामी व्यवस्थामा पनि जिउनुपर्छ, अनुग्रहमा पनि जिउनुपर्छ भनेर भन्दछ। तर बाइबलले तपाईँ र मलाई के भन्छ? परमेश्वरले तपाईँ र मलाई के भन्छ? उदाहरणको लागि एकजनाले पाप गरिरहेछ भने त्यसलाई अनुग्रह गर्नु ठिक कि त्यसलाई नगर भन्नु ठिक? उदाहरणको लागि होइन होइन हामी के गर्नुपर्छ? अनुग्रह देखाउनुपर्छ, क्षमा दिनुपर्छ भन्ने कुरा ठिक हो कि होइन लात्ताले हामीले निकाल्नुपर्छ भन्ने ठिक हो है? यहाँ त्यस्तै कुरा गर्दछ। अनि तपाईँ र मैले गर्नुपर्ने काम के हो? अनुग्रह छ भन्नेमा प्रशस्त पाप गर्ने हो त? पावलले भन्छ भने रोमी 6 अध्यायमा है, रोमी 6 अध्यायमा हेर्नुहोस् त 1 पदमा, अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? अब परमेश्वरले अनुग्रह देखाउनु भयो भने हामी अझ मजाले पाप गर्ने त होइन नि है? होइन है। पावलले भन्छ तपाईँ र मैले के गर्नुपर्छ? व्यवस्थालाई पनि अनुग्रहलाई पनि सन्तुलित गर्ने काम गर्नुपर्छ। व्यवस्थाले तपाईँ मलाई के देखाउँछ? तिमीहरू पापी हो है, तिमीहरू पापबाट बच्न चाहन्छ भने चाहिँ पुलको हुनुहुन्छ, येशू हुनुहुन्छ भन्ने कुरा देखाइन्छ होइन? येशूसँग पुग्ने बाटो तय काम गरिन्छ। अनुग्रहले के भन्छ? येशूमा चाहिँ मौका छ, येशूमा चाहिँ क्षमा छ, येशूले चाहिँ जीवन दिन चाहनुहुन्छ, येशूलाई चाहिँ तिमीहरूले अझ के गर्छ? स्वीकार गर, अझ समय छ भन्ने कुरा देखाउँछ। अनि तपाईँलाई मैले बुझ्नुपर्ने कुरा के हो भन्दा अनुग्रह छ भन्नेमा के नगरौँ त? खिलासी नगरौँ। म तपाईँलाई एकदम उत्कृष्ट उत्तर दिन चाहन्छु जुन मलाई परमेश्वरले सिकाउनु भएको है यो। जब जब तपाईँलाई पाप गर्न मन लाग्छ नि, तपाईँले ख्रीष्टलाई सम्झने काम गर्नुहोस्। जब जब तपाईँलाई धेरै पाप गर्न मन लाग्छ, तपाईँले ख्रीष्टलाई सम्झनुहोस् र चित्रण कोर्नुहोस्, त्यो क्रुसलाई हेर्नुहोस् र तप तप रगत चुएको तपाईँले देख्न सक्नुहुन्छ। थपा थपा आँसु चुएको देख्न सक्नुहुन्छ। उहाँको जो शरीरमा छिया छिया भएको होइन अङ्ग भङ्ग देख्न सक्नुहुन्छ। र मलाई लाग्छ तपाईँ पक्कै पनि के हुनुहुन्छ? पापबाट वञ्चित हुनुहुन्छ है। जब जब तपाईँलाई पाप गर्न मन लाग्छ तपाईँले क्रुसमा हेर्ने काम गर्नुपर्छ। जब जब तपाईँलाई पाप गर्नलाई मनपर्छ तपाईँले येशूलाई सम्झने काम गर्नुपर्छ। किनकि अनुग्रहको मोल को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अनि अनुग्रहलाई आज मान्छेले सस्तो बनाइरहेका छन्, अनुग्रहलाई मान्छेले आज अमूल्य बनाइरहेका छन् है, बहुमूल्य होइन अमूल्य बनाइरहेका छन्। कुनै पनि मोल बनाएको छैन। अनुग्रहको मूल्य, मान्यता, मान, आदर र प्रतिष्ठा के हो? प्रभु येशू ख्रीष्टको क्रुस हो। त्यो हामीले बुझ्नुपर्छ। अनि अनुग्रह छ भन्नेमा पाप नगरौँ है, अनुग्रह छ भन्नेमा पाप नगरौँ। अनुग्रह भनेको नै क्रिस्टले क्रुसमा हामीले देखाउनु भएको हो। त्यो कुरालाई सम्झौँ, त्यो कुरालाई मनन गरौँ, त्यो कुरालाई अध्ययन गरौँ, त्यो कुरालाई हेरौँ, विचार गरौँ, व्याख्या गरौँ र जीवनमा के गरौँ? प्रयोग गरौँ। अनि मात्र तपाईँहरूमा के हुन सक्छौँ? सन्तुलित तरिकाले चल्न सक्छौँ। अनि हामीले के गर्न सक्छौँ? सही तरिकाले परमेश्वरको वचनमा सिकाउन पनि सक्छौँ, अरूलाई दोहोऱ्याउन पनि सक्छौँ र परमेश्वरको राज्यमा मानिसहरूलाई के गर्न सक्छौँ? ल्याएर फल फलाउन सक्छौँ भनेर हामी थाहा गर्न सक्छौँ। अनि अनुग्रहको मूल्य, अनुग्रहको मोल के हो? क्रिस्टको क्रुसको होइन मृत्यु हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनुग्रहलाई अङ्ग्रेजीमा के भन्छ? क्यारिस भन्छ होइन? जसलाई हामी बेच्न सक्दैनौँ, जसलाई हामी साटफेर गर्न सक्दैनौँ, जसलाई हामी के गर्न सक्दैनौँ त? हामीले नै किनबेच गर्न सक्दैनौँ। यो सित्तैको वरदान हो। यो परमेश्वरले मात्रै तपाईँलाई मलाई दिन सक्नुहुन्छ। उदाहरणको लागि एउटा भाइ फेल भयो, मलाई माया लाएर मैले उसलाई त्यहाँ पास गरिदिएँ, त्यो अनुग्रह होइन है। त्यो त मेरो के हो त? आफ्नो व्यक्तिगत माया हो। तर परमेश्वरले त्यो अनुग्रह देखाउनु भयो। हामी पापीलाई मारेर नरक फाल्न पर्ने ठाउँमा उहाँले हामीले के गर्नुभयो? हामी जस्तो पापीलाई बचाउनु भयो। बरु आफै मारिनु भयो र हाम्रो साटोमा के हुनुभयो? उहाँ हामीलाई चाहिँ होइन नरक जान पर्ने ठाउँमा उहाँ आफै के गर्नुभयो? हाम्रो लागि मारिनु भयो र पिताबाट हामीलाई जो पनि काम गर्नुभयो त्यो नै के हो? अनुग्रह हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यति परमेश्वरको के हो त? सित्तैको वरदान हो। त्यही भएर परमेश्वरले सित्तैमा दिनुभएको छ, हामीले सित्तैमा के गर्नुपर्छ? उसलाई दिनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि अनुग्रह भनेको हामीले के कुरालाई बुझ्छौँ भन्दा अनुग्रह भनेको के हो त? परमेश्वरको महान प्रेम हो है। परमेश्वर तपाईँले दिनुभएको दया, माया, भलाइ, कृपा यिनीहरू हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर जब जब पाप गर्न मन लाग्छ भने चाहिँ क्रुसलाई हेर्ने, क्रिस्टलाई सम्झने, क्रिस्टको दुःख बोक्लाई सम्झने, अनि मात्र हामी पापबाट बच्न सक्छौँ। अनि अनुग्रहको मूल्य नै येशू क्रिस्ट हो भन्ने कुरा हामीले कहिले बुझ्नुहुन्न। येशूले तपाईँहरूलाई के गर्नुभयो भन्ने कुरा हामीले जहिले पनि सम्झनुपर्छ। यसले के भन्छ? व्यवस्था आयो, अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो।
यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। अनुग्रह किन दिएको रहेछ? तपाईँ र मलाई पाप गर्नलाई होइन मेरा प्रियहरू, तपाईँ र मलाई पाप गर्नलाई लाइसेन्स बनाएको जस्तो होइन अनुग्रह भनेको। अनुग्रह भनेको ख्रीष्टलाई चिन्नलाई, ख्रीष्टलाई स्वीकार गर्नलाई, ख्रीष्टमा धर्मी ठहरेर स्वर्ग जानलाई हो। पाप गर्नलाई छाडा कुरामा लाग्नलाई, पापको पछि लाग्नलाई त्यो बाइकको लाइसेन्स, कारको लाइसेन्स दिए जस्तो होइन अनुग्रह। अनुग्रह भनेको ख्रीष्टलाई चिन्नको लागि हो। ख्रीष्टले दिएको जीवनलाई सित्तैमा के गर्छ त अरूलाई पनि ख्रीष्टको मुक्ति बाँड्नको निम्ति अनुग्रह दिएको। अरूलाई पनि ख्रीष्टमा जीवन छ, अरूलाई पनि ख्रीष्टमा मुक्ति छ, अरूलाई पनि ख्रीष्टमा आऊ स्वर्ग जाऊ भन्नलाई अनुग्रह दिएको भनेको हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ 20 मा, अब मानिसले के गरे? परमेश्वरको व्यवस्था पाए, तिनीहरूले परमेश्वरको मापदण्ड अनुसार चले। कोही कोही मानिस मात्रै परमेश्वरको मापदण्ड, परमेश्वरको वचनमा चले भने कतिजना के भयो त? पाप माने घिरहे। अनि मानिसलाई थाहा छ मैले पाप गर्नुहुन्न, मैले गर्नुहुन्न, तर उनीहरूलाई के मनपर्छ त? पापै मनपर्छ, उनीहरूलाई अपराधै मनपर्छ। त्यही कारण गर्दा मानिसको पाप के भयो? बढिरहे। तर पाप भन्दा पनि परमेश्वरको अनुग्रह के हो त? महान हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले के गर्नुभयो? एकदम अद्भुत एउटा योजना बनाउनु भयो पापको शक्तिमाथि जय गर्नको लागि, पापको शक्तिमाथि विजय गर्नको लागि। त्यो चाहिँ के हो त? येशू ख्रीष्टको मृत्यु। बुझ्नुभयो नि है? येशू ख्रीष्टको मृत्यु। येशू ख्रीष्टको मृत्युले मात्र तपाईँ र मलाई आज पापबाट छुटकारा दिएको छ। येशू ख्रीष्टको मृत्युले मात्र तपाईँ र मलाई आज अनुग्रह दिएको छ। येशू ख्रीष्टको मृत्युले मात्र तपाईँ र मलाई जोगाएको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब पापमाथिको शक्तिलाई चाहिँ उद्धार गर्नलाई के गर्यो? हामीलाई पिता परमेश्वरले येशू ख्रीष्टद्वारा चाहिँ हामीलाई उद्धार दिनुभयो। त्यही कारण गर्दा यो उद्धारलाई, यो अनुग्रहलाई के नगरौँ त? सस्तो नबनाऊ, पाप गर्ने काम नगरौँ है। 21 पदमा भन्छ यहाँ, यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। अब यसले भन्छ पिता परमेश्वरले एकलौटे पुत्र येशू ख्रीष्टलाई क्रुसमा मर्नको निम्ति पठाउनु भयो। यो 3 अध्यायको 16 पदले त्यही कुरा भन्दछ। किन परमेश्वरले यो गर्नु भन्दा उहाँको अति महान अनुग्रहले गर्दा, उहाँको अति महान प्रेमले गर्दा तपाईँ र मलाई उहाँले दया गर्नुभयो भन्छ। अर्को अर्थमा भन्दा अनुग्रह भनेको के हो? हामीमा भलाइ गर्नु, हामीमा दया गर्नु। अनि यही कारणले के थियो त? मानिसलाई चाहिँ धर्मी ठहराउनलाई चाहिँ पर्याप्त थियो अरे। बुझ्नुभयो नि? यसो मारिनु पर्ने कारण के थियो भन्दा मानिस चाहिँ अब पापी होइन, मानिस चाहिँ अब धर्मी हुनुपर्छ। मानिस चाहिँ अब कोही पनि पापबाट मुक्ति पाउन सक्दैन, कोही पनि मानिस चाहिँ पापबाट छुटकारा पाउन सक्दैन। त्यहाँ चाहिँ पवित्र मानिस चाहिँ मर्नै पर्ने थियो। त्यही कारणले गर्दा क्रिस्टको मृत्युले चाहिँ के गर्यो? अब पर्याप्त मात्रामा चाहिँ पापलाई चाहिँ के गर्नुभयो? समाप्त गर्ने काम गरिदिनु भयो है। नेपालीमा भनेको बुझ्नु भएन भने अङ्ग्रेजीमा यस्तो मजाले भनेको छ, गड डिड दिस बिकज अफ हिज ग्रेट ग्रेस, इन अदर वर्ड्स हिज काइन्डनेस, एन्ड द्याट एक्ट वाज सफिसियन्ट टु मेक पिपुल राइचियस। राइचियसको अर्थ के हो त? होली, गुड, स्पेसल फर गड। इट वाज मोर देन इनफ टु ब्रिङ सेल्भेसन टु एभ्री वान हु ट्रस्ट हिम। भनेको अब के गर्यो भन्दा येशू ख्रीष्टको मृत्युले मात्रै तपाईँ र मलाई के भएको छ? पर्याप्त मात्रामा अब हामी धर्मी ठहरिसकेका छौँ है। अब हाम्रो लागि कोही मर्नुपर्ने छैन, हाम्रो लागि कोहीले यस्तो उस्तो भन्नुपर्ने छैन, हाम्रो लागि कोही आएर यस्तो उस्तो गर भन्नुपर्ने छैन। अब हामीले येशूलाई विश्वास गर्छौँ, येशूको मृत्युलाई स्वीकार गर्छौँ, येशूको मृत्युलाई हामीले के गर्छौँ त? आज्ञाकारीमा हामी जीवन थाल्छौँ भने तपाईँ र म धर्मी ठहरिसकेका छौँ। अब तपाईँ र मलाई यो कुरा नै के छ त? पर्याप्त छ। मुक्ति पाउनलाई र विश्वास गर्नेहरू जसले विश्वास गर्छन् तिनीहरूले मुक्ति पाउनलाई यो कुरा चाहिँ पर्याप्त छ है। त्यहाँनिर हामीलाई के को आवश्यकता छैन? कुनै धार्मिक आस्थाको आवश्यकता छैन, कुनै धार्मिक विचारको हामीलाई आवश्यकता छैन, कुनै पनि रीति तिथि मिति यस्ता कुराको आवश्यकता छैन, कुनै पनि शिक्षाको हामीलाई आवश्यकता छैन, कुनै पनि हामीलाई तीर्थधाम, चारधाम यस्ता मठ मन्दिर विभिन्न धार्मिक सम्प्रदायका हामीलाई आवश्यकता छैन। मात्र तपाईँ र मलाई कसको पर्याप्त आवश्यकता छ? येशूको आवश्यकता छ। अनि येशूले त्यो पर्याप्त मात्रामा हाम्रो लागि काम गरिदिनु भयो। येशूले हाम्रो लागि पर्याप्त मात्रामा धर्मी ठहराइसक्नु भएको छ। अनि पर्याप्त मात्रामा जसले येशूलाई विश्वास गर्छ त्यसलाई येशूले पर्याप्त मात्रामा के हुन्छ? मुक्ति दिने काम गर्नुभयो भनेको हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। हामीले तपाईँको बारेमा र आदमको बारेमा हेऱ्यौँ। आदमले संसारमा पाप ल्यायो, मृत्यु ल्यायो र सबैलाई दोषी ठहराएर नरक जानलाई
बाध्य बनाएर योग्य बनाएका हामी देख्न सक्छौँ। तर तपाईँले हामीमाथि अनुग्रह खनाउनु भयो, दया देखाउनु भयो, भलाइमा परिणत गर्नुभयो, कृपा देखाउनु भयो, विश्वास योग्यता तपाईँले तोड्नु भएन र हामीलाई क्रिस्टद्वारा तपाईँले उद्धार गर्नुभयो, मुक्ति दिनुभयो र हामीलाई जयवन्त जीवन जिउनु भएको छ र तपाईँले मृत्युमाथि पनि जय पाउनु भएको कुरा हामी देखाउनु भयो र हामीलाई धर्मी ठाउनु भयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रा मण्डलीका मानिसहरूलाई, हाम्रा विश्वासीहरूलाई, जतिजनाले वचन सुन्नुभयो उहाँहरू सबैलाई अनुग्रह भनेको तपाईँकै कारण हो र तपाईँकै मोल परेको छ र पापबाट वञ्चित तपाईँले नै गराइदिनु भएको छ मलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।